Veamos. Recording in progress. Lanzado en querida. Thank you.
कहली आने उठल कुआ आज कौन क्लास कोर डाटा है ना रुति में कोर देता था तेज हाँ कौन सा क्या प्रायः जा अस्ति प्रायः कोर देता पर पढ़ाई नहीं भाई वो सिपेलो कोर देता है विलो कोर देता रुपा गुड मॉर्निंग एवरीवन गुड मॉर्निंग गुड मॉर्निंग सर यस सर सुनिरा सर ल हामीले कहाँ सम्म पढ्दै छ भाइ बहिनीहरु टु फिस सम्म सर टु फिस को क्वेशन सम्म गरेको त टु फिस सम्म ओके त्यसो भए आज हामी पढ्ने टेट्रापोड के पढ्ने टेट्रापोडा को मिनिङ के हो भाइ बहिनीहरु भन्नु त पहिला कोडा भनेको ले भन टेट्रा भनेको फोर टेट्रा भनेको के हुन्छ फोर सर फोर लेग्स टेट्रा भनेको फोर लेग सर फोर लेग टेट्रा भनेको हुन्छ चार कतिवटा हुन्छ घोडा भनेको के हुन्छ लेग के हुन्छ सो चार खुट्टे एनिमललाई हामी के भन्छौँ भाइ बहिनीहरू टेट्रा कोडा के भन्ने रे टेट्रा कोडा सुन अझै के पोडा हुन्छ कसले भन्छौ यस ग्यास्ट्रोपोडा अझै सेफालोपोडा अझै अर्थोपोडा अझै राइजोपोडा यो सबै हुन्छ कि हुँदैन सुन है राम्रोसँग सुन सेफालो भनेको के हुन्छ ब्रेन हेड त्यो सोच्छ है सेफालो भनेको हेड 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 मात्र हेड माथि के हुन्छ लेग हुन्छ त्यसलाई हामी के भन्छौँ सिफालोपोडा सो क्वेशन सोध्छ सिफालोपोडामा हेड कहाँ हुन्छ त हेड कहाँ हुन्छ भाइ बहिनीहरू लेग हेड कहाँ हुन्छ रे टाउको माथि के हुन्छ यिनीहरूको भुल्दैन याद खुट्टा हुन्छ सर ओ अब आर्को पोडामा आर्को भनेको jointed jointed कोडा भनेको leg leg यस यति कुरा बुझ्यो सबैले टेट्रा पोडामा यस सर सर अब अगाडि बढाउँछु
भन स्क्रिन सानो एरिया छ हजुरको के रे स्क्रिन सानो एरिया छ स्क्रिन सानो एरिया छ के बोलिरहेको छु सुनिरहेको छ सानो एरिया छ सानो सानो स्क्रिन सानो एरिया छ ए मेरो मेरो स्क्रिनसँग के लिनु छ यार तिमीलाई भन न ओके सर ल सुन अब हामी पढ्छौँ के पढ्ने अब कम्पेरेटिभ सुन है तिमीहरू आफ्नो नोट यो गर्ने कम्पेरेटिभ स्टडी पहिला जुन जुन इम्पोर्टेन्ट कुरा छ त्यो म पढाउँछु कम्पेरेटिभ स्टडी कम्पेरेटिभ स्टडी अफ सुन एम्फिबियन रेप्टाइल्स बर्ड्स र म्यामल्स ठिक छ सुन एक नम्बरमा हामी पढ्छौँ एक जो स्केल्टन सबै पढाइसकेको छु यार बोल न एब्सेंट एब्सेंट भेरी गुड रेप्टाइल्समा प्रेजेंट कि एब्सेंट अ प्रेजेंट बर्ड्समा प्रेजेंट मैमल्स में प्रेजेंट त्यस पछि स्कल योहरू पढाइ सकेछु स्कल में आमा समझिने भनेर एम्फिबियन र मेमेलियन में एम्फिबियन र मेमेलियन में के हुन्छ डाइकोन्डाइलिक बाँकी सबैमा बोल्दैनु याद मोनोकोन्डाइलिक मोनोकोन्डाइलिक त्यसपछि हामी पढ्छौँ त्यसपछि हामी पढ्छौँ त्यसपछि हामी पढ्छौँ एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन के पढ्ने एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन ओके सुन है पहिला बुझ्ने यो एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन भनेको पहिला के हो त्यो बुझ है भाइबहिनीहरू एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेनलाई भन्छौँ हामी प्लासेन्टाको कभरिङ तिमीहरूलाई म डिटेलमा भनिदिन्छु जसले प्लासेन्टालाई कभर गरेको हुन्छ त्यसलाई भन्छौँ हामी एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन यो प्लासेन्टाको कतिवटा लेयर हुन्छ चारवटा एउटा भनेको एम्नियोन अर्को भनेको कोरियोन अर्को भनेको एलान्टोइस अर्को भनेको यल्क स्याक हुन्छ हुन्छ सुन है राम्रोसँग सुन्ने अब एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेनको दुईवटा कभरिङ हुन्छ कतिवटा कभरिङ हुन्छ एउटा भनेको एम्नियोट अर्को भनेको एनामिनोट एम्नियोटमा म जस्तो सिकाउँछु त्यस्तो सिक्ने एना भनेको होइन एना भनेको भाइ बहिनीहरू बोल्दैनौ एना भनेको होइन यिनीहरूमा एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन एब्सेन्ट हुन्छ त्यसो भए यिनीहरूमा एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन के हुन्छ प्रेजेन्ट हुन्छ के कामा एब्सेन्ट त पाइसेज र एम्फिबियनमा एब्सेन्ट हुन्छ के केमा प्रेजेन्ट हुन्छ त रेप्टाइल
बर्ड्स र म्यामल्समा के हुन्छ प्रेजेन्ट हुन्छ यति कुरा बुझ्यौ इस टाइम लाइनिक मेम्बर भाइ बहिनीहरू यस सर कसैलाई केही समस्या छ बोल्नुहुन्न तपाईँहरू किन एकजना मात्रै बोलिरहेछ बाँकी छैन सर अगाडि बढ्दा हुन्छ सर त्यसो भए यो मेटम ल सुन त्यसो भए अब हामी अर्को क्यारेक्टर पर्छौ क्रेनियल नर्भ फिसमा कति प्यारको क्रेनियल नर्भ हुन्छ मैले पढाइसके छु ए को बोल्छ दस पेयर भेरी गुड पाइसेनमा हुन्छ दस पेयर एम्फिबियनमा एम्फिबियनमा कति पेयर हुन्छ भाइ बहिनीहरू दस पेयर रेप्टाइल्स बर्ड्स र म्यामल्समा कति पेयर हुन्छ टिन्टीमा टुवेल्भ पेयर ल अगाडि बढ्ने त्यसो भए रेस्पिरेसन माछाहरूले केले रेस्पिरेसन गर्दथ्यो माछाहरू कहाँ बस्छ पानीमा पानीमा बस्छ भने रेस्पिरेसन केले गर्छ त्यसो भए एम्फिबियनले केले गर्छ रेस्पिरेसन स्किन लङ्स र बकल क्याभिटी हेर है रेप्टाइल्सले जुन रेप्टाइल्स पानीमा बस्छ उनीहरूले रेस्पिरेसन गर्ने भनेको एक्वाटिक गर्छ गिल्सले एक्वाटिक गर्छ गिल्सले जुन जमिनमा बस्छ केले गर्छ लङ्सले त यो दुबै केले गर्ने भाइ बहिनीहरू लङ्सले रेस्पिरेसनसम्म कसलाई केही समस्या छ छैन सर मेटम हुन्छ सर ल अब क्वेशन लेख त कि मैले लेखाइसकेको छु क्वेशन हर्ट अफ क्रोकोडाइलिस थ्री च्याम्बर क्रोकोडाइल इज अप्सन ए लेख्ने यो सी 2022 को क्वेशन हो जसले मसँग पढेछ उसले बिगार्दैन जसले मसँग पढेको छैन उसले स्योरै बिगार्छ फोर च्याम्बर ल अब एन्सर भन थ्री एन्ड हाफ हुन्छ के हुन्छ बोल्न ए कि बी बी आन्सर हुन्छ ए सुन है भाइ बहिनीहरू हर्ट अफ क्रोकोडाइलमा के सम्झिने सिएजी क्रोकोडाइल एलिगेटर घ्यारियाल बर्ड्स र म्यामल्समा फोर च्याम्बर हर्ट के हुन्छ कम्प्लिट हुन्छ के हुन्छ भाइ बहिनीहरू फोर च्याम्बर हर्ट कम्प्लिट हुन्छ ओके बुझ्छौ यस सर कसैलाई केही समस्या छ यहाँसम्म नबोल्ने नबोल्ने भने ल म अगाडि बढ्छु
सर एलिगेटर भनेको एलिगेटर भनेको क्रोकोडाइलियाको अर्डर हो नि बुझ्यौ हजुर सर अगाडि बढ्दा हुन्छ यस सर हुन्छ सर लेख्ने कसरी छ पेन्सिल छ ल अब हामी पढ्छौ त्यसो भए एक्सप्रेसन एक्सप्रेसन पनि मैले पढाइसकेको छु होइन किडनी टाइप्स अफ किडनी पाइसेज र एम्फिबियनमा के हुन्छ मेजोनेफ्री किडनी नेप्टाइज बर्ड्स र म्यामल्समा हुन्छ मेटानेफ्रस किडनी बुझिरहेछौ यस सर गोडवा दुखाते बाबु क्या लेलवा जितोर टाइट होती तो हेलो जाते तो लेलो ल अब हामी अगाडि बढ्छौ एक्सप्रेसन भयो अब हामी पढ्छौ तिनवटा सिस्टम अब हामी पढ्छौ तिनवटा सिस्टम रेनल पोर्टल सिस्टम हेपाटिक पोर्टल सिस्टम ल अर्को पढ्छौ हाइपोफाइसियल पोर्टल सिस्टम सुन्ने राम्रोसँग है पहिला जे इक्जाममा सोध्छ म त्यो भन्छु ओके हेर न रेनल पोर्टल सिस्टम प्रेजेन्ट हुन्छ पाइसेज द एम्फिबियन हेपाटिक र हाइपोफाइसियल पोर्टल सिस्टम प्रेजेन्ट हुन्छ सबैमा प्रेजेन्ट हुन्छ बुझ्यौ बोल्दैन हजुर सर यसको मिनिङ बुझ है सबैको अब मिनिङ बुझाउँछु म पहिला पोर्टल सिस्टम बुझ्छौ भाइ बहिनीहरू बोल्दैन पोर्टल सिस्टम बुझ्छौ यस सर के हो पोर्टल सिस्टम भनेको भन त द सिस्टम इन व्हिच वेन्स स्टार्ट एन्ड एन्ड इन क्यापिलरीज भेरी गुड भेरी गुड भेरी भेरी गुड जस्तै भनेछ स्टार्ट हुन्छ भेन एन्ड हुन्छ क्यापिलरीज क्यापिलरी त्यसलाई भन्छौँ हामी पोर्टल सिस्टम यो पोर्टल सिस्टमको फङ्सन हुन्छ जहिले पनि न्युट्रिएन्टलाई एक ठाउँबाट अर्को ठाउँमा पुगाउने काम गर्छ पहिला हेर है म रेनल पोर्टल सिस्टम बुझाउँछु राम्रोसँग बुझ्ने
योलाई लेख्ने 10 का पावर 30 टाइम्स बीबीआई सोध्छ है. हिजोको एक्जाममा पनि सोध्दै थियो, मेन एक्जाममा पनि सोध्छ, हरेक एक्जाममा सोध्छ. सुन, रेनर भनेको के हुन्छ? किडनी. सो किडनीको कनेक्सन लोअर पार्ट अफ द बडी सँग भयो भने यस्तो सिस्टमलाई हामी के भन्ने भाइ बहिनीहरू? रेनल पोर्टल सिस्टम. रेनल पोर्टल सिस्टम. सुन न, यो रेनल पोर्टल सिस्टममा सपोज हेर न, यो बुझ त, सपोज यो हामीहरूको के हो? किडनी. किडनीको माथि के हुन्छ? एड्रिनल ग्ल्यान्ड हुन्छ कि हुँदैन? त्यसैले यसलाई हामी के भन्छौ? सुप्रा रिनल ग्ल्यान्ड भन्छौ. अब हेर न, किडनीको माथि छ एड्रिनल ग्ल्यान्ड, सो द्याट्स वाइ नेम इज सुप्रा रिनल ग्ल्यान्ड. त यो सिस्टमले भन्छ किडनीको कनेक्सन माथि न तल लोअर पार्ट अफ द बडीमा के हुन्छ किडनीको कनेक्सन? बिडर केनाल. बिडर केनाल भयो भने हेर न, के बिडर केनाल हामीहरूमा हुन्छ? हुँदैन. हुँदैन. सो के यो रेनल पोर्टल सिस्टम हामीहरूमा हुन्छ? हुँदैन. हुँदैन. सो बिडर केनाल प्रेजेन्ट कहाँ हुन्छ त भाइ बहिनीहरू? मेल फ्रगमा. फ्रग होइन, मेल फ्रगमा. रेनल पोर्टल सिस्टम प्रेजेन्ट हुन्छ दुबै फ्रगमा. ओके, चम्का ल, अब हामी पढ्छौ हेपाटिक पोर्टल सिस्टमको मिनिङ बुझ्छु. अब हेर न, मैले लेख्न त लेखिदिएछु कि दुबईमा सबैमा हुन्छ, तर हेपाटिक पोर्टल सिस्टम भनेको के हो? हेपाटिकको मिनिङ के हुन्छ? लिभर ट्रान्सफर ब्लड फ्रॉम डाइजेस्टिव ट्र्याक टु लिभर. के रे नानी? ट्रान्सफर ब्लड टु डाइजेस्टिव ट्र्याक टु लिभर. ओ, हेपाटिक भनेको लिभर. सो लिभरको कनेक्सन, लिभरको कनेक्सन इन्टेस्टाइनसँग भयो भने त्यस्तो सिस्टमलाई भन्छौँ हामी हेपाटिक पोर्टल सिस्टम. हाइपोफाइसियल पोर्टल सिस्टममा पिट्युटरी ग्ल्यान्डको कनेक्सन हाइपो थालामससँग भयो भने यसको सिस्टमलाई भन्छौँ हामी हाइपोफाइसियल पोर्टल सिस्टम. बुझ्यौ? बोल्दैनौ तिमीहरू? यस सर. ल, अब त्यसपछि हामी अर्को क्यारेक्टर पढ्छौँ. ओभी पेरस कुन हो त बिबी पेरस कुन हो? यो त छुट्याउन सक्छौ नि. पाइसेज के हो? त्यस्तो रे त्यो सुमन सहनी हो सर. ए सुमन भाइ, ब्लग गर्दै तिमीलाई अनम्युट गरिदिन्छु, सुन्ने राम्रोसँग. सुन त, पाइसेस अन्डा दिने कि बच्चा दिने? अन्डा दिने. अन्डा दिन्छ भने के हुन्छ भाइ बहिनीहरू? ओभिपेरस. एम्फिबियनले अन्डा कि बच्चा? अन्डा. सो के हुन्छ ओभिपेरस? रेप्टाइल्सले अन्डा. सो के हुन्छ ओभिपेरस? बर्ड्सले अन्डा दिन्छ. सो के हुन्छ ओभिपेरस? र म्यामलले के दिन्छ? बच्चा. सुन है,
जसले लार्भा दिन्छ उनीहरूमा डेभलपमेन्ट भनेको के हुन्छ इनडाइरेक्ट, जसले बच्चा दिन्छ डाइरेक्टली गिभ्स बेबिज, बच्चा दिन्छ भने उनीहरूमा डेभलपमेन्ट के हुन्छ डाइरेक्ट डाइरेक्ट। सो गर्न सक्छौ? यस सर। हामीले 13 क्यारेक्टर पढ्यौँ भाइ बहिनीहरू अहिले जम्मा यो कम्पेरेटिभ स्टडीमा। अब हामी पढ्छौ भाइ बहिनीहरू क्लासहरू, कुन क्लास कति इम्पोर्टेन्ट छ म त्यो अब तिमीहरूलाई क्लासको बारेमा पढाउँछु र भोलिलाई सकाउँछु। अब हामी पढ्ने भनेको एम्फिबियन क्लास, आज एम्फिबियन तहले प्याल सकाउँछौ र भोलि चाहिँ हामी बर्ड्स र म्यामल सकाउँछौँ। ओके ओके सर। ल सुन के रे, बोल न के बोलिरहेको थियो बहिनी? भोलि बिदा छ भनिरा। ए ओके, त्यसो भए पछि पढ्ने हुन्छ। हुन्छ हुन्छ सर। ल अब हामी पढ्छौ एम्फिबियन। के पढ्ने? एम्फिबियन। एम्फी भनेको के हुन्छ? बोट। बायोज भनेको के हुन्छ? लाइफ। सो एम्फिबियनमा एम्फिबियनमा एम्फिबियनहरू कहाँ बस्ने भाइ बहिनीहरू? दुबईमा। हेर न अब तिमीहरूले सबै क्यारेक्टर आफै भन्न सक्छौ। हेर न अब मलाई केही भन्नै पर्दैन, सबैजना बोल्ने है। म भन्छु म क्वेसन, तपाईँहरू चाहिँ आन्सर। ओके ओके सर। ल सुन्नुहोस् त भाइ बहिनीहरू, सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस् है। पहिला म केही कुरा सिकाउँछु त्यसपछि भन्छु। एउटा हुन्छ पोलेक्स, के हुन्छ भाइ बहिनीहरू? पोलेक्स। अर्को हुन्छ हलेक्स। मलाई हेरिरहेको छु सबैले? यस यस सर। ल सुन न त्यसो भए म भन्छु, मेरो फिङ्गर हेरिरहेको छौ? नो सर, तपाईँले हेरिरहेको छ। ओके सुन, मलाई हेर्छु भने सुन, सबैजनाको हेर न हातमा बुढी औला छ कि छैन? हातको बुढी औलालाई हामी के भन्छौ? पोलेक्स। के भन्ने भाइ बहिनीहरू? पोलेक्स। र खुट्टामा पनि बुढी औला हुन्छ कि हुँदैन? हुन्छ हुन्छ, त्यसलाई भन्छौ हामी हलेक्स। के भन्ने? हलेक्स। अब सुन है, तिमीहरूले कहिले पनि बिर्सिदिनु, यो धेरै झुकाउने हो तर कहिले पनि तिमीहरू बिर्सिदिनु मसँग पढिसकेपछि। हेर न ह्यान्ड भनेको के हुन्छ? ह्यान्ड भनेको एचएजएनडी, ह्यान्ड भनेको हात हो कि होइन? हो। तर म के भन्छु थाहा छ? ह्यान्ड भनेको हात नसम्झिने, खुट्टा सम्झिने। के सम्झिने? खुट्टा। त्यसो भए मेरो भाइ बहिनीहरू हेर न, ह्यान्डलिङ भनेको के हुन्छ? ह्यान्ड भनेको हात होइन, सो के हो? खुट्टा हो। होर्लिम भनेको त्यसो भए के भयो? हात। बुझ्यौ? म के सिकाएँ? ह्यान्ड भनेको के होइन रे? हात होइन, के हो? खुट्टा हो। खुट्टा हो। अब सुन न, त्यसो भए हेर न, यो फ्रगमा, फ्रगमा हेर त, फ्रगको हातमा बुढी औला हुन्छ? हुँदैन हुँदैन। सो के लेख्ने? एब्सेन्ट। तर के हलेक्स हुन्छ कि हुँदैन? खुट्टामा 5 फिङ्गर हुन्छ कि हुँदैन? हुन्छ। सो के लेख्ने? प्रेजेन्ट। अझै सिकाइदे। बोल्ने नबोल्ने भाइ बहिनीहरू? तिमीहरू बोल्दै बोल्दैनौ नि, मलाई सिकाउनै मजा आउँदैन। बोलिरहेको छु सर। अझै सिक्छौ कि यति नै सिक्ने कि अब अगाडि बढ्ने? पोलेक्स प्रेजेन्ट कि एब्सेन्ट?
स्ट्याचु हलेक्स फ्लगमा हुन्छ भने राबिटमा हुन्छ कि हुँदैन? हुँदैन. ओके, यहाँसम्म बुझ्यौ? कसलाई केही समस्या छ? छैन सर. अगाडि बढ्दा हुन्छ? हुन्छ हुन्छ. बुझिरहेछौ कि खालि भनिरहेछु हुन्छ हुन्छ? मसँग पढेपछि एउटा क्वेसन पनि बिगार्नु हुँदैन, थाहा छ नि सर. क्लासमा हेरेछु त, फिल पनि गरे. ओ, जो मसँग फिजिकल पढेछ उसलाई थाहा होला कि एउटा क्वेसन पनि बिगार्दैन जो मसँग परिहाल्छ एकचोटि भने. अब सुन है, अब हामी पढ्छौ क्यारेक्टर अफ एम्फिबियन. सुन न, तिमीहरूले आफै आन्सर भन्छु के भाइ बहिनीहरू. ह्याबिटेट भनेको कहाँ बस्छ? म अब क्वेसन तपाईँहरू एन्सर भन्नुहोस् त. जमिन र पानी दुई दुइटैमा. क्रेनियल नर्भ कति पेयर लेख्ने? तीन पेयर्स. ओके, स्कलमा के लेख्ने? मोनो कि डाई? डाई. हार्टमा के लेख्ने? कति चेम्बर? थ्री चेम्बर. थ्री चेम्बर. ओके, किडनीमा के लेख्ने? कुन किडनी? मेजोनेफ्री कि प्रोनेफ्रस कि मेटानेफ्रस? किडनीमा. सुन है, लार्भामा हुन्छ, क्याडपोलमा हुन्छ प्रोनेफ्रस, एडल्टमा हुन्छ मेजोनेफ्रस. ओके ओके सर. अब हेर न, लार्भाको नाम के लेख्ने? ट्याडपोल. तर ट्याडपोल लार्भा इज द लार्भल स्टेज अफ, कसले भन्छ? ट्याडपोल लार्भा इज द लार्भल स्टेज अफ यसको उल्टो गरिदिने हामीहरूको केसमा, बुझ्यौ? त्यसो भए हामीहरूमा के हुन्छ हेर न, यिनीहरूमा ओभल छ भने हामीहरूमा के हुन्छ? सर्कुलर हुन्छ. यिनीहरूमा न्युक्लिएटेड छ भने हामीहरूमा के हुन्छ? नॉन न्युक्लिएटेड हुन्छ. उनीहरूमा बाइकन्भेक्स छ भने हामीहरूमा के हुन्छ भाइ बहिनीहरू? बाइकन्भेक्स. बाइकन्केभ बिगार्छौ? एक्सोस्केलेटन. त्यसपछि के लेख्ने? प्रेजेन्ट कि एब्सेन्ट? एब्सेन्ट. एब्सेन्ट. त्यसपछि नौ नम्बरमा लेख्ने यिनीहरू एमनियोट कि एनामिनोट? एनएमनियोट. एनामिनोट. ल, यहाँसम्म कसलाई केही समस्या छ? छैन सर. अगाडि बढ्दा हुन्छ? हुन्छ. ल, अब हामी पढ्छौ एम्फिबियनको अर्डर. कतिवटा अर्डर हुन्छ एम्फिबियनमा? कसले भन्छ भन त? तिनवटा. कुन कुन? न्युरोडेला, स्क्वामाटा र स्क्वामाटा कहाँबाट भयो त यहाँ? स्क्वामाटा. स्क्वामाटा त पछु तिमी लिजर्ड पाउडर. एपोडा. एपोडा गर्न सक्छौ? हेर है, अझै करेक्टर बाँकी छ. एग टाइप. यिनीहरूको एगको टाइप हुन्छ नॉन क्लिडोइक. नॉन क्लिडोइक भनेको जसमा हार्ड कभरिङ एब्सेन्ट हुन्छ. हार्ड सेल के हुन्छ? एब्सेन्ट हुन्छ. हेपाटिक पोर्टल सिस्टम के लेख्ने? जोर गर्न सक्छौ? बोल्दैन यार. प्रेजेन्ट हुन्छ. अनि रेनल पोर्टल सिस्टम? प्रेजेन्ट हुन्छ. प्रेजेन्ट हुन्छ. फ्रगमा कुन इयर हुँदैन? एक्सटर्नल इयर हुँदैन. त्यसैले इयरमा पिना हुन्छ? हुँदैन.
र यही क्वेशन सी 2022 मा सोधेछ 21 मा सोधेछ ल अब हामी अर्डर पढ्छौ एउटा अर्डर पढ्ने एनुदा मेरो क्लासमा एनुदाको मिनिङ सबैलाई थाहा छ अ भनेको एब्सेंट एब्सेंट सिनियरमा टेल प्रेजेन्ट के एब्सेंट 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 टेल एब्सेंट एग्जांपल राणा टाइग्रिना ओ अर्को अर्डर हुन्छ युदो डेला मैले युदो भनेको के पढाएको छु कौडाटा कौडाटा युदो भनेको के हुन्छ पहिला त्यो भन न टेल भएको कि नभएको टेल भएको भएको यसको एग्जाम्पल ब्लाइंड सेलामेंडर हाई लार्जेस्ट कैल्बिसी कहाँ पाइन्छ थाहा छ यस सेलामेंडर केमा सेलामेंड्रामा केमा लार्जेस्ट कैल्बिसी पाउने भनेको सेलामेंडर हो त्यसो भए स्मॉलेस्ट कैल्बिसी मोस्क डियर यस मोस्क डियर स्क्रीनशॉट लियो बेटा एउटा अझै अर्डर छ त्यसलाई भन्छौँ हामी एपोडा अर जिम्नोफिनिया एपोडा अर जिम्नोफियोना यो इनियरमा लिम्बलेस हुन्छ इनियर के हुन्छ भाइ बहिनीहरू लिम्बलेस एम्फिबियन ओके यसको एग्जाम्पल हुन्छ थायोफिस ल यहाँसम्म कसलाई केही समस्या छ बोल्दैन यार तिमीहरू नभन्ने बाबु नानीहरू ल अब हामी पढ्छौँ रेप्टाइल्स रेप्टाइल्स सिकाउँछौँ त्यसपछि भोलिदेखि हामी पढ्छौँ एप्स द म्यामल्स अनि सकिन्छ भोलि हाम्रो यो च्याप्टर राम्रोसँग घरमा गएर पढ्ने मेरो नोट पढ्ने राम्रोसँग त्यहीबाट क्वेसन सोध्छ योभन्दा बाहिर क्वेसन सोध्दैन तिमीहरूलाई ल स्टडी अफ रेप्टाइल्स द एम्फिबियनलाई के भन्छ पेटोलोजी रेस्पिरेसन केले गर्ने एक्सोस्केलेटन के हुन्छ हैन बोल्ने भाइ बहिनीहरू एब्सेंट रेस्पिरेसन बोलो पहिले यति कुरा बोलो रेस्पिरेसन मा चाहिँ लंग्स एक्वाटिक हुन्छ के रे लंग्स बाट इफ जस्ट स्केलेटन हुन्छ कि हुँदैन हुन्छ एब्सेंट ए कसले भन्छ एब्सेंट रे इनियर मा क्लो हुँदैन स्केल हुँदैन यो अलि लास्टै भयो यार नाम भन त उसको
अमिशा पर के नाम रे अनिशा पटेल ओए अनिशा पटेल के गर्दै छु तिमी पढ्नु छैन भने गइहाल्छ त्यहाँबाट सर रिमूभ गर्दिनु सर बप्लोलै छ सफा पढ्नु लेख्नु छैन ल सुन एक जो स्केल टेन प्रेजेंट के एब्सेंट स्केल हुन्छ एक्सप्रेसन के ले मेटा नै प्लस किड्नी एक्सेटरी प्रोडक यूरिक एसिड हार्ट को चेम्बर बी चेम्बर होल चेम्बर इनकम्प्लीट र कम्प्लीट के मा हुन्छ सीएजी ओके ओके सर क्लिडोइक भनेको हार्ट सेल भएको कि नभएको भयो भएको भेरी गुड अब त्यसपछि हामी हेर न हिपाटिक पोर्टल सिस्टम प्रेजेन्ट कि एब्सेन्ट प्रेजेन्ट रेनल पोर्टल एब्सेन्ट एब्सेन्ट रेनल पोर्टल एब्सेन्ट इयर इनियरमा पिना हुन्छ हुन्न हुँदैन त्यसपछि भन त स्कल मोनो कि डाई मोनो क्रेनियल नर्भ कति पेयर ट्वेल्भ पेयर ट्वेल्भ पेयर तिमीहरूसँग नोट छ छ सर अहिले छ हेरिरहेको छौ मोबाइलको नोट त्यहाँ एउटा क्वेसन होला हेर न विच पार्ट अफ क्लोका छ हेर त विच पार्ट अफ क्लोका रिसिभिङ excretory and reproductive duct छ छ सर आन्सर के हुन्छ आन्सर त बी हुन्छ तर तिम्रो बुकमा थाहा छ यसको आन्सर मिस्टेक छ हेर भनिदिन्छु म एउटा हुन्छ कप्रोडियम अर्को हुन्छ युरोडियम अर्को हुन्छ प्रोक्टोडियम सुन्ने है कप्रोडियमको काम मात्रै हुन्छ वेस्ट प्रोडक्टलाई बाहिर गर्ने युरोडियमले ज्वाइन गर्छ एक्सक्रेटरी र रिप्रोडक्टिभ डक्टलाई र प्रोक्टोडियम भनेको हुन्छ हाइन्ड गट त्यसलाई म अझै डिटेलमा पढाउँछु जब तिमीहरूलाई क्वाड गराउँछु नि त्यहाँ जाकोप्सन अगेन वेल डेभलप स्नेकमा भेस्टिजियल हुन्छ ह्युमेनमा बुझ्यो यहाँसम्म सो आन्सर के हुन्छ युरोडियम आन्सर हुन्छ त तिम्रो बुकमा मिस्टेक छ है भाइ बहिनीहरू ल अब दुई तिनवटा पोइन्ट अझै छ त्यसपछि आजको लागि हामी यति गर्छौँ सुन अब हामी गर्ने हो भनेको अटोटोमी अटोटोमी भनेको हुन्छ ब्रेकिङ अफ टेल एउटा हुन्छ इपिमर्फोसिस अर्को हुन्छ मर्फोल्याक्सिस मिसिङ पार्ट र मर्फोल्याक्सिसमा जुन पार्ट कट नभएको पार्ट पनि आउँछ त्यसलाई भन्छु हामी होल बॉडी पार्ट जुन पार्ट कट हुन्छ त्यो पार्ट आउँछ जुन पार्ट कट हुँदैन त्यो पार्ट पनि आउनेलाई भन्छु हामी मर्फोल्याक्सिस ओके ओके सर अब पोइजनस स्नेकको निमोनिक सिकाइदिन्छु सी माई ह्याबिनेक
एस भनेको सीएस नेक हुन्छ मायोटोक्सिन, एच भनेको हुन्छ हेमोटोक्सिन, हेमोटोक्सिन भनेको भाइपर, एन भनेको हुन्छ न्यूरोटोक्सिक फ्रॉम कोब्रा र करेट, ओ यस यस कोब्रा र करेट। ल आजको लागि हामी यति गर्ने, त्यसपछि छ क्लासिफिकेसन, क्लासिफिकेसन नपढ्ने, क्लासिफिकेसनबाट क्वेसन तिमीहरूलाई सोध्दैन। ओके ओके सर। ल रेप्टाइलसम्म कसलाई केही समस्या छ भने सोध, म एक मिनट टाइम दिन्छु, छैन भने अब भोलिदेखि हामी पढ्ने बर्ड्स र म्यामल्स र भोलि यो सकिन्छ हाम्रो। ओके ओके सर। ल टपिकको नाम लेखिहाल, भोलि पढ्छ हामी बर्ड्स। ल कसलाई त केही समस्या छैन नि? अच्छा।